उन्नाइस लेसन में खगी हांगुक कागुजी हो त्या कोरियन फर्नीचर हो यो खगी भन्ने चीज छ नि खगी भनेको हामीले दुई तीनवटा अवस्थामा यसको प्रयोग गर्न सकिन्छ नम्बर एक मा फोनमा वार्ता गर्दै छ र मैले फोनमा कुराकानी गरे ए हजुर त्यहाँ चाहिँ फलानो ठाउँ होइन र भनेर आफूले त्यो ठाउँको बारेमा भन्दै गर्दा है त एउटा चाहिँ त्यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिन्छ नम्बर दुईमा पहिला एक दुई पटक अथवा धेरै पटक जति पटक भए पनि जानुभयो अब फेरि त्यो स्थानको बारेमा अहिले तपाईँ केही भन्दै हुनुहुन्छ जस्तै कि म हिजो बजारमा गएर सब्जी किनेर ल्याएँ छनुन अझे सी जाङ ए खास याछे आगो खुवाइरुल सास सयो अब फेरि त्यही ठाउँ भन्नु पर्यो खगी ए सनुन त्यहाँबाट त्यहाँ चाहिँ ख्वाइल ग्वा या छेरुल सब्जी सब्जी र फलफुल चाहिँ सागे फारायो सस्तोमा बिक्री गर्छ भनेको खगी एस भनियो कि खगी त्यहाँ जुन ठाउँ हामीले हिजो सब्जी ल्याएका थियौँ छनुन अझै छिङ्गु छिबे खासायो छनुन अझै हेर्नुहोस् त म हिजो कहाँ गएँ छनुन अझै छिङ्गु छिबे खासायो म हिजो साथीको घरमा गएको थिएँ अब त्यही ठाउँलाई खगी एस छेमी इक्के सिगानुल फोनेस आयो म हिजो साथीको घरमा गएँ खगिएस भनेको त्यही साथीको घर के त्यहाँ छेमिकै भनेको रमाइलोसँग सिगानुल फोनेदा भनेको समय बिताउनु रमाइलोसँग समय बिताएको थिएँ भनेको पहिला गएको ठाउँको बारेमा त्यहाँ केही भनिन्छ वर्णन गरिन्छ भने त्यस्तो बेलामा पनि प्रयोग गरिन्छ र नम्बर तिनमा नम्बर तिनमा यो मान्छे हो यहाँ दुईवटा मान्छे छन् डिस्टेन्स के छ अलिकति फरक छ यो मान्छेले यहाँ एउटा चिज छ यो चिजलाई बताउनु पर्दा अथवा यो ठाउँलाई बताउनु पर्दा खगी अथवा खुगत खगी भनेको खु हो खगी भनेको त्यो ठाउँ भयो खु भनेको त्यो चिज यसरी बताउँदा पनि त्यसको प्रयोग गरिन्छ यो चिजलाई चाहिँ ध्यान दिने है यस्तो अवस्थामा खगीको प्रयोग हुन्छ अब धेरै यसो फोन वार्ताहरूमा चाहिँ यसको प्रयोग धेरै गरिन्छ
अब हामी यो लेसनलाई सरसर्ती आज हामी के बारेमा पढ्दैछौँ भन्ने हेरौँ एकपटक है। हाक्सुक मख्य सिकाइको उद्देश्य आज हामी के पढ्दैछौँ? फोन गराई इन्थनेसे थिए इन्टरनेटको बारेमा मारागी कुरा गराए। आजको हाम्रो ग्रामर जियो र गो रहेको छ, अहिले हेर्छौँ हामी मिनिङहरू। एउटा छनवा र इन्टरनेट, फोन र इन्टरनेटको बारेमा पढ्नेछौँ र आज हामी छङ्ग मुनामा पढ्छौँ। सेङवारे यु योङ हान छनवा भन्नु। सेङवारे भनेको जीवनयापनमा, जीवनयापनमा यु योङ हान भनेको उपयोगी, छनवा भन्नु भनेको फोन नम्बर। हाम्रो जीवनयापनमा पनि धेरै नम्बरहरू आवश्यक हुन्छ। अब जस्तै आफन्त इष्टमित्रहरू बाहेक पनि के, जस्तै पुलिस स्टेसनहरूको भयो, इमर्जेन्सी कलहरू भयो, विभिन्न फोन नम्बर जानकारी दिने कुराहरू भयो, होइन, यस्ता खालका कुराहरूको बारेमा त्यो चाहिँ आज हामी छङ्गुमा हेर्नेछौँ। पहिला म तपाईँहरूलाई यो जियो पहिला पनि पढाएको छैन, त्यो भएर चाहिँ जियोको बारेमा थोरै। यो खास गरी ट्याग प्रश्न गर्ने बेलामा, डब्लुएच प्रश्न गर्ने बेलामा यसको धेरै प्रयोग गरिन्छ। कहाँ, कहिले, के, कस्तो, कुन भनेर चाहिँ कसैलाई सोद्धाखेरि अलिकति चाहिँ यसको बढी प्रयोग गरिन्छ। गोको बारेमा त हामीले मजाले पहिला पनि पढेकै छौँ। ट्याग प्रश्न भनेपछि पछाडि जहिले पनि वाट भन्ने आउने भयो, जियो। यो जियोलाई सर्टकटमा नि यसरी कहिलेकाहीँ जियो भनेर पनि भन्न सक्छ। जियो यो भिएसटी भर्ब एडभर्बसँग यसरी जोडिएर आउँछ र यो नाउनसँग पनि प्रयोग गर्न सकिन्छ साथीहरू। यसलाई हेर्नु त, नाउनसँग चाहिँ फेरि यसलाई भवेलिनिङ हुँदा जियो, फाछीमा अक्षर छ नाउनमा भने इजियो, जियो र इजियो। यो सबैको अर्थ हुन्छ प्रश्न गर्ने भनेपछि होइन र अथवा हो नि प्रश्न के हो नि होइन र। यसलाई आइएनजीमा पनि यसरी प्रयोग गर्न सकिन्छ, भिएसटी प्लस आइएनजीको सूत्र के हो, गोइत ई, गोइत चियो, दोई दोई हो अथवा दोई होइन र। यसलाई पास्टमा पनि लेख्न सकिन्छ, अथ आत चियो, अचियो, आचियो, यचियो, हेचियो, वचियो, एको होइन र। अब मेन कुरा रह्यो यो कति बेला चाहिँ प्रयोग गर्ने, कर्ताले श्रोताको बारेमा अथवा त्यो घटना विषयवस्तु पहिल्यै थाहा पाएको भए तापनि फेरि एक पटक
कन्फर्म गर्दा प्रयोग गरिन्छ। जस्तै तपाईहरु व्यस्त हुनुहुन्छ मलाई थाहा छ, मैले देखिराछु, तर पनि ए व्यस्त होइन व्यस्त हो यस्तो के, तपाई खाँदै हुनुहुन्छ मलाई थाहा छ, खाँदै हो हैन, तपाई खानु हुन्छ थाहा छ मलाई, भात खानी होइन र खानी हो नि, सँगै गएर खानी हो, जस्तै लन्च दुईटाले लन्च गर्ने हो सँगै हैन, ए भात खानी होइन र भन्छौ नि हामीले हैन, त्यस्ता खालका कुराहरुलाई प्रयोग गर्दा, जस्तै फिल्म हेर्न जाने कुरा छ साँझ, अहिले सल्लाह गरिम साँझ 6 बजे जानी हो, अब पौने 6 हुन लायो, जानी हैन र भन्छम नि त, जानी हो स्योर थाहा छ, तर पनि उला हामीले एकपटक भन्दै छौ जानी होइन र कन्फर्म गर्दै छौ के, अझै कहिलेकै त्यो नहुन पनि सक्छ के, थाहा भएको कुरा हैन नि त भन्न पनि पायो फेरि है, त्यस्तो बेलामा यसको प्रयोग गरिन्छ। जस्तै कि त्यहाँ निर त्यहाँ खागु त्यो हानगु कागु भन्ने छ, हेर्नुस् त हाङ्गु कागु भनेको कोरियन फर्निचर एउटा कम्पनी होला, अब यहाँ भवे लिन्डिङ छ नाउनसँग जियो भनेको छ, कोरियन फर्निचर होइन र भनेको, कोरियन फर्निचर होइन र, तपाईले परहरी चौकीमा फोन गर्नुभयो, तपाईं सुरुमा चाहिँ त्यही पनि कन्फर्म गर्नलाई नम्बर त हो नै खेङछाल गानको हैन, खेङछाल सको खेङछाल स खेङछाल स जियो प्रहरी चौकी होइन र सोध्दै हुनुहुन्छ तपाईले के, प्रहरी चौकी होइन र ल मानिलिनुस् एकजना मान्छे कोरियन भाषा इक्जाममा पास भयो तपाईको साथी हैन, जाने टुङ्गै छैन अझै जान्न पास भए त भन्ने थियो, अथवा पास चाहिँ भयो फेरि पढ्न आइराछ हैन, त्यो मान्छेलाई तपाईले अब के भन्नुहुन्छ, हाङ्गु वा नुङ्गेक सियामे हाप्के खेचियो, कोरियन भाषा दक्षता इक्जाममा हाङ्गु वा नुङ्गेक सियामे हाप्क्य खेचियो पास भएको होइन र, पास टेन्समा हाप्क्य खेचियो पास भएको होइन र, अब उसले हो म पास भएको हो अब के भन्छ होइन, त्यो सुझाव यसरी हो नि है भन्न नि भाइ, हो नि है पास भएको त हो नि है भन्न नि भयो, काम गरिरहेको छ देखिरहनु भएको छ भने खोजाङ छागबुल आगो इच्छियो, प्याकिङको काम गर्दै हो र अथवा गर्दै हुनुहुन्छ है, यहाँ आइएनजी लायो कि हेर्नु त, गोइस अनि बल्ल जियो गोइच्छियो है त, यसको बारेमा चाहिँ यसरी उ गर्ने।
अब केही कुराहरु हामी त्यो बुकमा पनि हेर्ने छौ। तर अर्को छ गो एरा र भाव हुँदा एरा एडभाव हुँदा प्राय र भनिन्छ। अब यसको धेरै कुराहरु छ, जस्तै कि नम्बर एक मा हामीले यसको कुरा गर्ने हो भने यसलाई दुईवटा कार्य एक पछि अर्को कर्मिक रूपमा गर्दा एउटा काम सक्नुभयो तत्काल अर्को गर्नुहुन्छ भने त्यस्तो बेला गो को प्रयोग गरेर गरिन्छ। जस्तै योरी हागो अनि तपाई के गर्नुभयो खाना पकाउनु भो, खाना पकाएर तत्काल अर्को काम के गर्नुभयो पालले पनि भो सलगजी पनि भयो। सलगजी रुल यस्तो तपाई कोठा सफाई गर्नुभयो फाङुल छङ्सो हाग हो कोठा सफाई गर्नुभयो र अर्को के गर्नुभयो किताबहरू छन् नि किताबहरूको व्यवस्थापन गरेर राख्नुभयो। भनेको यो भनेको के हो एक पछि अर्को तत्काल हुँदाखेरि करम सुन्छ यस्तो बेलामा तिनी दुईटा वाक्य एक आपसमा घनिष्ठ छैनन् अथवा एक अर्कोमा निर्भर छैनन् भने यो गोको प्रयोग गरिन्छ। निर्भर छन् भने असासको प्रयोग हुन्छ उता है। अनि त्यस्तै नम्बर दुईमा हेर्नुहोस् नम्बर दुईमा दुईवटा फरक कार्य दुईवटा फरक कार्य अब हुन त माथिको पनि फरक हो माथिको तर कर्मिक थियो भने यहाँ चाहिँ दुई फरक कार्य जहाँ चाहिँ फरक समय हुन्छ। अब फरक समय भनेको फरक यो टाइमिङको चाहिँ धेरै ग्याप हुन पायो माथिको टाइमिङको ग्याप होइन एक पछि अर्को थियो र यहाँ अर्को के पनि हुन पायो फरक कर्ता है त। जस्तै म तपाईँहरूलाई एउटा लेखिदिन्छु छनुन आछि मे उन्दोङ हागो म बिहानमा एक्सर्साइज गर्छु र छन्यागे साँझमा के गर्छ होला ल भन्नु त साँझतिर चाहिँ हामीले आराम लेखिदिउँ न होइन धेरै के उ लेख्नु पर्यो छिबे सुई आयो भनेको एउटा बिहानको एउटा साँझको राख्यौँ यसरी यहाँनिर हामीले बाह्रै फरक पार्दिन नि सकियो खोयो इरेनन् होइसा ए
खानी को इरे इरे नन यह हेंगे यो केता होयोइल मा कंपनी मा काम गर्छु आउने जाने गर्छु आइतबार चाहिँ फेरि म के गर्छु भरमड गर्छु यो दुईटा फरक यसरी लेख्न पाए नि यानी र हामीले समय ग्याप पारे भने फरक कर्ता लेख्न पनि पाउँछौं हामीले मैले यो गर्छु फलानोले यो गर्छ यसरी यसलाई सार्नु त सरकारी कर्मचारी सुमुवन ए के भनेको रे खङ्मुवन खङ्मुवन सरकारी कर्मचारी अनि के लेखे हा हो त्यही विमान परिचालक परिचालक भनेको त्यो कर्मचारीहरू हुन् कि है त परिचालक चालक नै परिचालक विमान यसलाई हामीले कर्ता फरक पारेर लेखौँ न त एउटा छन् हुन् योरी आगो छिङ्गुनन् खङ्गुए हो मैले पकाउँदैछु साथीले अध्ययन गर्दैछ टाइपको अर्थ भयो आवजिनन् थिबिरुल पोगो बुबाले टिभी हेर्नु भएको छ र अमनी नुन सुल्गो इसाय बढार्दै हुनुहुन्छ यो हाम्रो दुई नम्बरकै भयो तिन नम्बरमा फेरि जस्तै कि यता हेर्नु त अहिले सबमा हाम्रो के छ भवमा परे गरेका छन्
एडभर्ब मा लागेको छ भने व्यक्ति वा वस्तुका दुई वा सो भन्दा बढी गुणहरूलाई बताउँदा प्रयोग गरिन्छ। हेर्नुहोस् त, एडभर्बमा लागेको छ भने व्यक्ति अथवा वस्तुका दुई वा दुई भन्दा बढी गुणहरूलाई यसले बताएको हुन्छ। जस्तै कि मानौँ एउटा हामीले कपडाको दुईवटा गुण गाउनु पर्यो, ईओसी, यो कपडा के छ, सादा, सस्तो छ, सागो, सस्तो छ, र अर्को के पनि छ भन्नु पर्यो, फुम्जिल, फुम्जिल्दो छुवा। हेर्नु त, अहिले यहाँनिर यो सादा र छोथा दुइटै चाहिँ एडभर्ब हुने, यो कपडा सस्तो र, अघि नै एरा भन्दै भनेका थियौँ नि, अब र, सस्तो र गुणस्तर पनि राम्रो छ, गुणस्तर पनि राम्रो छ। अब तपाईँले व्यक्तिका यो वस्तु हो, कपडा भनेको एउटा वस्तु हो, व्यक्तिका गुणहरू बताउनु, जस्तै छिङ्गुनान, मेरो साथी छिन्जरागो, छिन्जरागो मसिसायो, मेरो साथी दयालु र हेन्सम छ, एउटा दयालु गुण, उसको दुईवटा गुण के छ, एउटा दयालु छ, एउटा ह्यान्डसम छ, होइन? यसरी चाहिँ विभिन्न कुराहरूलाई चाहिँ तपाईँहरूले त्यो तिन नम्बरमा एडभर्बमा लगाएर प्रयोग गर्न सक्नुहुन्छ। ल, अब अर्को लेख्नुहोस् है त, यहाँ बाँकी छ, Thank you.
नाउन छ भने इगो प्रयोग गरिन्छ दुईवटा नाउनलाई जोड्दा छनोन सनसेङ निम इगो म शिक्षक हो र छ गुण हात सेङ के हो म शिक्षक हो र छ गुण भनेको उहाँ हात सेङ के हो विद्यार्थी हो हजुर इगो भनेको र पहिला पनि लेख्दै थिएँ नि मैले इगो र हुन्छ भनेर हामी यो टेस्ट बुक अहिले बुकमा पनि हेरौँला थोङसामा हेङसा म्याङसा हेर्नुहोस् त थोङसामा पनि हेङयोङसामा पनि म्याङसा प्लस इदामा पनि यो म्याङसा प्लस इदा भनेको यस्तो हो कि साराम भनेको के हो इदा भनेको के हो हुनु अब इदाको दा हटाइदिनुहोस् गो थपिदिनुहोस् के भयो इगो ती इगो कसरी बनेको रहेछ इदामा गो लगाएर इगो बनेको हो कि ग्रामर त एउटै हो उसस जोडिएर आफ मुन्जाङ भनेको अगाडिको वाक्य र थुई मुन्जाङ पछाडिको वाक्यलाई थेदुङ हागे समान तरिकाले जुल्ते जोडिदिने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ समान तरिकाले जोडिदिने बेलामा दुईवटा अगाडि र पछाडिको वाक्यलाई समान तरिकाले जस्तै यहाँनिर हेर्नु त इन्टरनेट सपिङ वे छोआ हो इन्टरनेट सपिङ किन मन पराउनुहुन्छ इन्टरनेट सपिङ वे छोआ हो खाप्सी भनेको के हो मूल्य सागो सस्तो र फुम्जिल सरी सोफिङ भनेको सपिङ फल्ली हेस सजिलो भएर छोआ हो मन पराउँछु किन त भन्दा इन्टरनेट सपिङको गुण गायो यी दुईवटा गुण इन्टरनेट सपिङ सस्तो पनि सपिङ पनि सजिलो भएर मन पराउँछ थुवान्सी हागो रियान्सिनन् म मगुल कयो तुवानजीले र रियानजीले के खानु हुने हो
तुआनजीले र रियानजीले के खानु हुने हो छनुन फिबिम फाप मक्को मैले फिबिम फाप खान्छु दुईटा कर्ता भनेको थियो नि अघि यो यता हेर्नु कि त्यहाँ मिल्दैन अहिले यही हेर्नु न अहिले त्यो पनि हेरौँला छनुन फिबिम फाप मक्को म फिबिम फाप खान्छु र यी दुईटा कर्ता हो कि नै र रियान सिनान खिम्ची चिगेरुल मगुल कयो रियानजीले किम्ची चिगे खानु हुनेछ आइदी आगो फिमिल बन्नु खारुच्छ जुसे हो आइडी भनेको आइडी फिमिल बन्नु भनेको पासवर्ड नम्बर है त खारुच्छ जुदा भनेको सिकाइदिनु भनेको के हो बताइदिनुहोस् न त मलाई भनेको हो कि आइदी नन आइडी भन्नाले तुआन इगो तुआन र इ आइडीमा तुआन र फिमिल बन्नु भनेको पासवर्ड नम्बर चाहिँ इल्साम इसा हो 1324 हो जियो भन्ने ग्रामर हेर्नुहोस् अब थोङसा हेङयोङसा मेङसा प्लस इदाए फुछ थोङसामा पनि हेङयोङसामा र मेङसा प्लस इदामा जोडिएर पुछ जोडिएर आल्गो इन्धन गसुल भनेको के आल्गो इन्धन गसुल भनेको के हो अघि नानी हामीले पढे थियौँ नि जियो भनेको के त पहिल्यै थाहा भएको कुरालाई वागिन हे भनेको चेक गरी वागिन हे चेक गरी मुरुल्ते भनेको सोध्ने बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ गाले छे छनुवा बन्नु आल्जियो मेरो नम्बर थाहा छैन के भन्छ नि हरायो हजुर थाहा छ मेरो नम्बर थाहा छैन थाहा छ छिकुम फापुजियो अहिले व्यस्त हो आनियो इ नहुन पनि पायो नि त आनियो आन फाप पायो व्यस्त छैन हो किन खगी इल इल खुजियो त्यहाँ 119 हो फोनमा 119 हो भनेको 119 नम्बर हो कि नै मैले त्यहाँ भन्न खोजेको हजुरको इमर्जेन्सी कलमा फोन गरेको रहेछ त्यहाँ 119 होइन र ने इल इल खु इमिदा हजुर 119 नै हो ल अब हामी यो बुकबाट हेरौँ मुनबा बिलमा हेर्नुहोस् त अब मिल्यो थोङसामा पनि लाग्छ जियोको प्रयोग गरिन्छ जस्तै कि आल्दा आल्जियो खोदा खोजियो हेङयोङसामा पनि लाग्छ छाक्ता छाक्चियो खुदा खुजियो मेङसामा पनि लाग्छ जियो र इजियो जियो पनि इजियो पनि हाछीमा अक्षर भयो इजियो इ हाक्सेङ इजियो विद्यार्थी होइन र उइसा जियो डक्टर होइन र यसरी प्रयोग गर्न सकिन्छ इ उनुल होइसाए खाजियो आज कम्पनी जाने होइन ने होइसाए खायो हजुर कम्पनी जाने हो छलसुसिगा उन्हेङ वन इजियो छलसुसी ब्याङ्कको कर्मचारी होइन र ने उन्हेङ वन इए हो हजुर ब्याङ्कको कर्मचारी हो यानि कि जियोको अर्थ के रहेछ प्रश्न गर्ने जियोको अर्थ के रहेछ प्रश्न गर्ने भने अयो आयोको अर्थ के हो प्रश्न गर्ने त हो नि यसको नि उसो भए जियोको अर्थ के हो प्रश्न गर्ने हो भने अयो आयोले कस्तो प्रश्न
पहिले भ्या भएको विषयवस्तुलाई निश्चित गर्दा प्रयोग गर्ने हो। यो कुरा यहाँ पनि त्यही भन्दैछ यसले हो। के भन्दैछ यसले भन्नु त? यसलाई उच्चारण गर्नु त के हो? कनाउ ल ठिक छ। यसको अर्थ के भनेको? कि थाहा भएको। ल अब हामी जाउँ है त। ल हेर्नुहोस् त खुरिमुल फेरि यस्तो छ के छ त भने मेरो पनि इङ्ग्लिस त्यस्तो पर्फेक्ट छैन अनि कोही कोही ठाउँमा उच्चारण गर्यो भने त्यो के भन्छ के अरे हाम्रो एकजना सांसद त्यो ट्रोल बनाएर राख्दै थिए नि कसको ज्ञानेन्द्र साईको होइन फेरि त्यो भिडियो क्लिप काटेर त्यस्तै ट्रोल हुन्छ फेरि कि साली सरले कना हो भन्दैछ। ल अब यहाँनिर हेर खुरिमुल फोगो चित्रलाई हेरी फोगी छरम उदाहरणमा जस्तै फेवारुल वानसँग हाँसे हो। अब यहाँनिर थोसोगान रहेछ थोसोगान पुस्तकालय है त। अब यसले सोध्दैछ गाले खगी थोसोगान इजियो त्यहाँ पुस्तकालय होइन र ने खुरन्दे हो मुसु निरिसे हो। हजुर हो तर के कामले होला? अब हामीले पनि त्यस्तै गर्नु पर्यो कि यो इलिलखु भन्ने है त खगी इलिलखु जियो 119 होइन र ने इलिलखु इमनिदा मुसु निरिसे हो के कामले हो? छुमिन सेन थ खगी छुमिन सेन्था जियो त्यहाँ सामुदायिक सेवा केन्द्र होइन र ने खुरन्दे हो मुसु निरिसे हो औ तर के कामले होला? छे तारिए हो मेरो छोरी हुन् वा छिन्चा खुइअप्ने हो साँच्चीकै क्युट रहेछन् है माया लाग्दो हो। अब हामीले माथि भन्नु पर्यो खुइअप चियो क्युट छैनन् र साँच्चै क्युट छिन् ल अब ठिक छ। यो हामीले यो नयाँ बुक अनुसारको मुनबबिलमा हेऱ्यौँ गोको पनि हेरौँ यसैबाट गो थोङसम्म लाग्छ हेङयोङसम्म लाग्छ र मेङसम्म पनि लाग्छ। गाले भन्दैछ वे इन्टरनेट सपिङ उल छो आयो किन इन्टरनेट सपिङ मन पराउनुहुन्छ? अब उसले भन्छ सागो सस्तो र फेल्ली यस सजिलो भएर छो आयो मन पराउँछु म मगुल कयो के खानी हो छनुन फिबिम फाप मक्को मैले फिबिम फाप खान्छु थुवान सिनान किम्ची चिके रोल मगुल कयो तुवानजीले किम्ची चिके खानुहुनेछ। यसरी यहाँनिर चाहिँ दुईवटा इक्जाम्पल छ। अब हामीले यहाँ तलतिर चाहिँ प्र्याक्टिस गरौँ है। मेमो भनेको नोटिस यहाँ दिएको नोटिसलाई फोगो हेरेर फोगी छरम उदाहरणमा जस्तै फेवारुल वानसँग हाँस्यो हो
यहाँ भन्छ थुआन सी व्यक्ति हो। तुआन को विशेषता के रहेछ हेर्नुस् त, व्यक्ति का दुईवटा विशेषता भने थे कि नै अघि नै मैले। तुआन जी के छ? छिन्जारे हो, दयालु, क्षमेसाय हो, रमाइलो। तुआन सी का अति हो। तुआन जी कस्तो हुनुहुन्छ? तुआन जी कस्तो हुनुहुन्छ? छिन्जारागो, क्षमेसाय हो, दयालु र रमाइलो हुनुहुन्छ। खुसिक्ताङ त्यो रेस्टुरेन्ट, रेस्टुरेन्ट कस्तो छ? सस्तो पनि छ, खाना पनि मिठो छ। खुसिक्ताङ अति हो, सागो मासिस सायो। आजको मौसम अनुल नाल्सी, आजको मौसम कस्तो छ? सफा पनि, तातो तारा पनि। अनुल नाल्सी का अति हो, मालको तातो त हो, छिगुमय हो। अहिले के गर्नु हुनु हुँदैछ? तुआन छायो, तुआन सुतेको छ, रियानले इन्टरनेसेयो इन्टरनेट चलाउँदैछ। अब यहाँ त डबल कर्ता लेख्ने कि अघि नै मैले भने जस्तै। तुआनुन छागो, रियानुन इन्थनेसुल हेयो। तुआन सुत्नु भएको छ, रियानले इन्टरनेट चलाउनु भएको छ। आजको मेनु के छ त? छमसिममा के रहेछ? छमसिमुन फिबिम फाप के लेख्ने त? गो इगो, स्याबास इगो, नाउनसँग इगो लेख्नु पर्यो नि त। अब छन्याक के हो त? साँझमा के छ त? फुलकोपी थप्पा। एउटा बिरयानी जस्तै परिकार हो है त यो। थप्पा इए हो भनेर लेखिदिनुहोस् पछाडि। मजाले किन नहुने पनि। यहाँ पनि एन्सरहरू छ, यसलाई पनि हेर्नु होला है त। अब यति गरिसके पछाडि अब बल्ल हामी यो के गर्छौँ? अहु हेरौँ। अहु इल र अहु ई। इलमा छनवा फोनको बारेमा रहेछ है त, फोनको बारेमा हेर्नुहोस् त। छनवा भनेको फोन हो, लेख्नु परेन। हिउँदे छनवा भनेको र हिउँदे फोन भनेको मोबाइल फोन। स्मार्टफोन भनेको स्मार्टफोन। इन्टरनेट छनवा भनेको इन्टरनेट फोन, इन्टरनेट युज गर्ने फोन, इन्टरनेटको लागि युज गरिने फोन है त। छनवारुल खल्दा फोन डायल गर्नु, छनवाका ओदा भनेको फोन आउनु है। कहिलेकाहीँ यो तारुरुङ तारुरुङ भनेर लेखेको हुन्छ, त्यो फोनको घन्टीको लागि लेखेको हुन्छ। छनवा गा ओदा। फेरि छनवा रुल फात्ता भनेको तपाईँ फोन रिसिभ गर्ने, उठाउने है त। अनि छनवा हादा भने पनि हुन्छ, थोङवा हादा भने पनि हुन्छ, फोनमा कुराकानी गर्नु भनेको है त। छनवा हादा भने पनि, थोङवा हादा भने पनि। र अर्को एउटा कुरा याद गर्नु होला, यो अलिकति चाहिँ के छ? छनवा भनेको फोन, फाकुदा भनेको साट्नु, फोन साट्नु हो। यस्तो बेला याद गर्नु होला साथीहरू, कसैले चाहिँ छनवा भनेर अगाडि आएन भने पनि थुआन सी, जस्तै मैले उहाँलाई फोन गरेँ, उहाँको नाम राम हो, उहाँको के हो? श्याम हो। मैले चाहिँ फोन गरेँ, को बोल्दै हुनुहुन्छ? म तुआनजी हो। श्यामलाई फोन दिनुहोस् न भने मैले श्याम सिरुल फाक्कुसी हो मात्रै भन्न पनि पाएँ। फाक्कुसी हो अथवा फाक्कजुसी हो, श्याम सिरुल फाक्कजुसी हो। श्यामलाई साटिदिनु, साटिदिनुहोस् भनेको होइन,
तर हामीले बुझ्दा के भन्नु पर्यो फोनमा कुराकानी गर्दैछन् छनवारुल फाक्कु फाक्क जुसे हो भनेको हो के छनवारुल फाक्क जुसे हो भनेको के रहेछ फोन ट्रान्सफर गर्दिनुस् न त उहाँलाई श्याम सी एगे अथवा श्याम सिरुल छनवारुल फाक्क जुसे हो श्यामलाई फोन ट्रान्सफर गर्दिनुस् त्यो भएर छनवारुल फाक्कुदा फोन ट्रान्सफर गर्नु छनवारुल भनेको फोन छालमोद भनेको गलत मिस्टेक खल्दा डायल गर्नु छनवारुल छालमोद खल्दा भन्यो भने फोन नम्बर गलत डायल गर्नु छनवारुल कुन्था कुन्था भनेको त चुडाउनु हो फोन चुडाउनु नभएर अब फोन काट्नु राख्नु थोङवा भनेको फोन भनेको र यहाँ फोनमा कुराकानी गर्ने भनेको थियो हो जुङ इदा भनेको मैले अस्ति जुङवाला पढाएको थिएँ कि नै जुङ जुङको अर्थ के हुन्छ आइएनजी आइएनजी भनेको गरिरहेको थोङवा जुङ इदा भनेको फोनमा कुराकानी गरिरह्यो भने त्यसलाई थोङवा भने पनि हुन्छ अथवा छनवा जुङ इएयो भने पनि हुन्छ है त के हुन्छ अरे थोङवा जुङ इएयो अथवा छनवा जुङ इएयो फोनमा कुराकानी गरिराख्नु भनेको है त हिउँदे छनवारुल ख्यादा भनेको मोबाइल फोन अन गर्नु हिउँदे छनवारुल कुदा भनेको मोबाइल फोन अफ गर्नु मुन्जारुल फोनेदा भनेको म्यासेज पठाउनु मुन्जारुल वागिन आदा म्यासेज चेक गर्नु आएको म्यासेजलाई चेक गर्नु यो मिनिङहरू पहिला पनि पढ्नु भयो होला नपढेको नयाँ केही छ भने चाहिँ त्यसलाई गोक्नु हजुर अब त्यस्तो त हुन्न होला हजुर हान्नुहुन्छ र त्यस्तो ए ल अब यता आएर खुरिमे मान्नान् फ्याउनुल चित्रमा मिल्ने अभिव्यक्तिलाई हो कि यस खोल्ला नउसे यस्तो सोधिदिन्छ मै अड्किन्छु चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट खोरुदा भनेको छान्नु खोल्ला नउस्यो छानेर राख्नुहोस् अब यो कहाँ कहाँ के मिल्छ त्यो तपाईँहरू आफै गर्ने है त अब यो जियो चाहिँ हामीले गरिसकेको हो थुवान्सिन अदिए छनवा हेसायो भन्छ अब यो पहिला हामी माथि पढ्नु पर्यो है यहाँनिर छामकानमान खिदारी सेवा भनेको एकैछिन पर्खनु होस् भनेको है रियान्सी चम फाक्क जुसे हेर्नुहोस् त यहाँ आयो नि के भनेको रहेछ रियान्सी चम फाक्क जुसे भनेको रियान्जीलाई फोन ट्रान्सफर गरिदिनुहोस् ने छामकानमान खिदारी सेवा हजुर एकैछिन पर्खनुहोस् छामकान खिदारी सेवा एकछिन पर्खनुहोस् छेगा छारेरुल आन्ने हे थुरिल्के हो मैले सिटको बारेमा जानकारी गरिदिन्छु होइन के भन्दैछ त एकछिन पर्खनुहोस् मैले सिटको बारेमा चाहिँ जानकारी गरिदिँदैछु छामकान माल खेदारी सेयो छेगा छारी रोल आन्ने हे थुरिल्के हो मात्ता भनेको के अर्थ लाग्छ मात्ताको अर्थ एउटा मिल्नु अथवा सही हुनु होइन मात्ता भनेको पिट्नु पनि हो हिर्काउनु पिट्नु सामान वा वस्तुले लाग्नु सही हुनु यहाँ चाहिँ के छ त भन्दा मिल्ने कुरा होला छुसारुल मात्ता भन्नु त्यो छुसा अगाडि आउनु यी मुन्जे छङदाबुन यो प्रश्नको छङदाब सही जवाब साम्बनी माजायो तिन्न मर मिल्यो थुवान्सिनान इन्डोनेसिया सारान यो थुवान्सी इन्डोनेसियाको मान्छे हो ने माजायो हजुर सही हो हजुरले भनेको मिल्यो सही हो संवादमा थुवान र यजाको चाहिँ संवाद रहेको छ ध्यान दिएर हेर्नु होला तुवानले के भन्छ यबोसे हो हेलो खगी हाङ्गुक कागुजी हो त्यहाँ कोरियन फर्निचर होइन र खगी हाङ्गुक कागुजी हो अनि के भन्छ ने मासुम निदा हजुर सही हो हजुरले भन्नुभएको मिल्यो हो फर्निचर नै हो आन्ने आसे हो नमस्ते छनुन थुवान निदा म तुवान हो खिमसुमी ख्वाजाङ निम्चोम फाका जुसे हो खिमसुमी डिरेक्टरलाई फोन ट्रान्सफर गरिदिनुहोस् न
ने छामकान मान खिदारी से हजुर एक केछिन पर्खनुहोस् यति रहेछ एक पटक सँगसँगै भन्नुहोस् यावो से हो हेलो खगी हाङ्गुक कागुजी हो त्यहाँ कोरियन फर्निचर होइन र ने मासुम निदा हजुर सही हो आने आसे हो छनन थुआ निम्निदा म थुआन हो खिमसुमी ख्वाजाङ निम्चम फाक्क जुसे हो खिमसुमी डाइरेक्टरलाई फोन ट्रान्सफर गरिदिनुहोस् ने छामकान मान खिदारी से हो हजुर एकछिन पर्खनुहोस् छामकान मान हेर्नु है एकैछिन भनेको है थुआन सिनन अधिए छन् वा हेसा हो हानगु कागु हो रियान सिनन नुगु आगो छन् वा आगो सिफाए हो खिमसुमी ख्वाजाङ निम हो खिमसुमी ख्वाजाङ निम अब यो सबै हामीले पढेको हो इन्टरनेट भनेको इन्टरनेट इन्टरनेट भनेको इन्टरनेट वेबसाइट भनेको वेबसाइट नै भइहाल्यो र खम्सेक भनेको सर्च इन्जिन भनेको इन्जिन सर्च इन्जिन खम्सेक इन्जिन भनेको के रहेछ सर्च इन्जिन विभिन्न जस्तै हामीले गुगलबाट गर्छौँ कहिले नेभर भन्ने विभिन्न सर्च इन्जिन के हो अब होइन क्रोम होम फेजी भनेको होम पेज फुल्लोगु भनेको ब्लग कसैलाई ब्लग गरिदिनु भयो भने फुल्लो ब्लग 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 भनेको विभिन्न चाहिँ त्यो ब्लग बनाएर राख्ने भन्छ नि त्यस्तो होइन अनि इन्टरनेट क्याफे भनेको इन्टरनेट क्याफे वेवन खाइप अब यसमा इन्टरनेट क्याफे र यो बुझ्नु है त इन्टरनेट क्याफे भनेको इन्टरनेटमा भेटघाट हो कि जस्तै जुम मिटिङहरू यस्ता यस्ता कुराहरू हुन्छ नि त्यस्तो टाइपको र यो होइवन खाइप भनेको होइवन भनेको सदस्यता हो खाइप भनेको दर्ता सदस्यता दर्ता भनेको तपाईँले वेबसाइटका जुनसुकै कुराहरूमा चाहिँ आफ्नो सदस्यता लिनुहुन्छ जस्तै फेसबुक ट्विटर होइन अब के हो अब वाट्सएप होइन युट्युबदेखि लिएर अब चाहिँ विभिन्न सपिङ साइटहरू छन् दराजमा सामान किन्नु पऱ्यो भने पनि पहिला आफ्नो आइडी बनाउनु पऱ्यो होइन यस्तै खालका वेवन थाल्थ्यो भनेको चाहिँ तपाईँले त्यस्ता खालका एकाउन्टहरूलाई चाहिँ डिएक्टिभ गर्नुभयो सदस्यता चाहिँ त्याग्नु भन्ने अर्थ हुन्छ है त डिएक्टिभ गर्नुभयो रद्द गर्नुभयो र आइडी भनेको चाहिँ आइडी तपाईँ केही चिजमा आइडी बनाउँदै हुनुहुन्छ फिमेल भन्नु भनेको चाहिँ पासवर्ड अनि त्यस्तै गरी लोगइन भनेको लगइनै भइहाल्यो लगआउट भनेको लगआउट भयो है लगइन र लगआउट इमेल भनेको इमेल इन्टरनेट खम्सेक भनेको तपाईँ इन्टरनेटमा सर्च गर्ने इन्टरनेट छेथिङ भनेको इन्टरनेटमा च्याटिङ गर्ने र भाषाङ छेथिङ भनेको चाहिँ भिडियो च्याट भनेको भिडियो च्याट भनेको भिडियोमा कुराकानी गर्ने र च्याटिङ गर्दै टाइपको त्यस्तो होइन गर्ने अब यो चाहिँ तपाईँहरूले कहाँ कहाँ इमेल फिमेल भन्नु लगइन फाङ्गुन हाल्दा के कहाँ कहाँ मिल्छ हेर्नु होला हामीले यो चाहिँ पढिसक्यौँ अब थेवा हेरौँ छुरो प्राय थोगुन वे छुट्टी गरेपछि छुरो प्राय उन्दौले हो व्यायाम गर्छु
छनन छुरो छिया छरुल थागो छुलगुने म चाहिँ प्राय सबवे चढेर काममा जान्छु। थेबुबुन भनेको अधिकांश, अधिकांश भनेको 100% पनि होइन 50% भन्दा माथि हो अधिकांश। अ धेरै जस्तो भन्छ नि हामीले। उरी होएसा छिगोनुन हाम्रो होएसा कम्पनीको कर्मचारी थेबुबुन अधिकांश नाम जायो केटाहरू हो। यहाँ हेरे हेर्नु त यज्ञ इन्नन छेगुन यहाँ भएका किताबहरू थेबुबुन छेगा इल्गुन छेकिए हो, अधिकांश मैले पढेको किताब हो। संवाद छ कसको? सुरु र छियङको। सुरले भन्छ छियङ सिनन छुरो अदिएस ओसुल सायो, छियङ जी चाहिँ प्राय कहाँबाट अदिएस कहाँबाट ओसुल सायो कपडा किन्नुहुन्छ, प्राय चाहिँ कहाँबाट कपडा किन्नुहुन्छ। उसले के भन्छ छनुन छुरो म चाहिँ प्राय इन्थनेसेस मानी सायो इन्टरनेटबाट धेरै किन्छु। इन्थनेसुन ओसी इन्टरनेटमा कपडा फिसाजी आनायो महँगो हुँदैन, इन्टरनेटबाट कपडा किन्छु त भन्नुभयो महँगो हुन्न र आनियो हुँदैन आनियो अह इन्थनेसी इन्टरनेटमा ओत्तो कपडा पनि सागो सस्तो र सोफिङ दो सपिङ पनि फ्यालियो सहज हुन्छ। खुरेयो हो र वेगुगिन दो विदेशी पनि, वेगुगिन भनेको के विदेशी, वेगुगिन दो विदेशी पनि हाङ्गुक साइथुए कोरियन वेबसाइटमा, हाङ्गुक साइथुए कोरियन वेबसाइटमा वेवन खाइब भनेको के थियो सदस्यता दर्ता थोयो भनेको हुन्छ। यसले भन्न खोजेको कुरा के भने होइन इन्टरनेटमा त पहिला त दराजमा कपडा किन्नु पर्यो भने आइडी नबनाइकन आउँछ, त्यो एड्रेसहरू फोन नम्बर के माग्छ नि होइन हो, त्यसै विदेशीले पनि यो कोरियन वेबसाइटमा सदस्यता दर्ता गर्न मिल्छ र। अनि उसले के भन्दैछ थेबुबुन थोयो अधिकांशको चाहिँ हुन्छ, ने थेबुबुन थोयो अधिकांशको हुन्छ। खुरन दे तर वेगुगिन दुङनोक बन्नोगा फिरे वेगुगिन दुङनोक भनेको विदेशी दर्ता के परिचय बनाउँछ भन्ने हुन्छ नि हाम्रो पनि, त्यस्तै विदेशी दर्ताको नम्बर आवश्यक पर्छ भनेको त्यो परिचय पत्र नम्बर भनेको है त, यसलाई परिचय पत्र नम्बर भनेर लेख्नु न होइन। ल भन्नु त हुन्छ वैगिन दुङनो भन्नुगा हल्ला किन गुनगुन भयो इन्टरनेटले
एक पटक संगसंगे उच्चारण गर्नुस् छियाङ सिनन छियाङ जी चाहिँ छुरो प्राय अदि एस असुल सायो कहाँबाट कपडा किन्नु हुन्छ छनुन छुरो म प्राय इन्टरनेसेस मानिस आयो इन्टरनेटबाट धेरै किन्छु इन्टरनेसुन ओसी फिसाजी आनायो इन्टरनेटमा कपडा महँगो हुँदैन आनियो अह इन्टरनेसी ओत्तो सागो इन्टरनेटमा कपडा सस्तो र सपिङदो फेल्लियो सपिङ पनि सजिलो हुन्छ कुरे हो र वैगु किन्दो विदेशीले पनि हानगुक साइट हुए कोरियन वेबसाइटमा वैवन खाइबी थोयो सदस्यता दर्ता हुन्छ ने थेबुबुन थोयो हजुर अधिकांशको हुन्छ कुरन्दे तर वैगिन दुङनोक बनोगा फिरे हो विदेशी परिचय पत्र नम्बर आवश्यक पर्छ ल हजुरले पनि भेषराजी ठीक छ यो हालदोङदेखि हामी भोलि हेरौँला है त बाँकी रहेको चिज चाहिँ र भोलि बिस लेसन पनि सुरुवात हुन्छ